दर्शकवृन्द, तपाईं यति बेला नेपाली हेल्थ टिप्स हेरिरहनु भएको छ। सधैँ जस्तै महत्त्वपूर्ण जानकारीमूलक विषयवस्तुहरू लिएर आउने क्रममा आज पनि तपाईँ समक्ष अति नै महत्त्वपूर्ण जानकारीमूलक विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी पत्थरीको बारेमा विशेष जानकारी यहाँहरूलाई दिनेछौँ। विशेष गरी पत्थरी दुई ठाउँमा बनिने गरेको पाइन्छ। धेरै मात्रामा धेरैलाई हुने पत्थरी भनेको दुई ठाउँमा हुन्छ। एउटा भनेको पित्त थैलीमा हुन्छ भने अर्को भनेको मृगौलामा हुन्छ। आज हामी मृगौलाको पत्थरीको बारेमा विशेष जानकारी लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। दर्शकवृन्द, पत्थरी बनिएपछि कति एमएमसम्मकोलाई दबाई तथा घरेलु औषधि खाएर फुटाउन सकिन्छ, यसको बारेमा आजको जानकारी रहेको छ। सर्वप्रथम त तपाईँहरूले यो बुझ्न जरुरी छ कि पत्थरी के हो, पत्थरी कसरी हुन्छ, पत्थरी हुँदा के हुन्छ, कस्ता मानिसहरूलाई पत्थरी हुन्छ, यसबाट बच्न के खाने के नखाने कसरी पत्ता लगाउने, पत्थरी भएको थाहा पाएपछि के खान हुँदैन भन्ने कुराहरूको बारेमा जानकारी दिँदैछु। यसका लागि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। दर्शकवृन्द, पत्थरी भनेको किडनीभित्र बनिने हाम्रो साधारण भाषामा भन्दा एक प्रकारको ढुङ्गा हो। यो ढुङ्गा पिसाब बनिने ठाउँ किडनीमा भनिन्छ। रगत छानिएर आएको केमिकलमा पानीको मात्रा नपुगेर बाक्लो भएर एकै ठाउँमा जमेर ढुङ्गा जस्तो सारो बनिएको हुन्छ, जुन हाम्रो खानपानकै माध्यमबाट बनिने गर्छ। हामी जे खान्छौँ त्यो मृगौलामा छानिन्छ। लामो समयसम्म शरीरमा पानीको कमी हुँदा त्यही पिसाबमा आउने र रसायनहरू किडनीको फिल्टरमा थुप्रिन थाल्छ र त्यहाँ ढुङ्गा बनिन्छ। यसरी ढुङ्गा बनिँदै बनिँदै जान्छ, तर हामीलाई केही पनि थाहा हुँदैन। ढुङ्गा बढ्दै बढ्दै जान थाल्छ र त्यो गह्रौँ भएर किडनीबाट तल झर्छ, अनि पिसाब बन्द भएर ढाड दुख्ने, वमिट हुने जस्ता लक्षणहरू देखिने गर्छन्। कतिपय मानिसहरूलाई सानो 4-5 mmको पत्थरी बन्दै गर्दा तल झर्छ र अड्किन्छ। कसैको चाहिँ 10-12 mm हुन्जेलसम्म पनि थाहा हुँदैन र पछि एकैपटक दुख्दा र धेरै ठुलो भइसक्दा मात्रै थाहा हुन्छ। किडनीभित्र बनिएको साना साना ढुङ्गाले पिसाब नलीलाई ब्लक गरिदिन सक्छ। कतिपय साना ढुङ्गाहरू पिसाबको माध्यमबाट बाहिर जान्छन्। यसरी जाने क्रममा कहिलेकाहीँ ढुङ्गा पिसाब नलीमा अड्किन सक्छ, पिसाब गर्ने ठाउँमा आएर अड्किन सक्छ। यसरी पिसाब गर्ने ठाउँमा स्टोन अड्कियो भने त्यो बेलामा साह्रै दुखाइ हुन्छ। बच्चा, वयस्क र वृद्धहरूलाई स्टोन हुन्छ, तर बच्चामा भन्दा पनि वयस्क उमेरमा धेरै देखिने गर्छ। विशेष गरी 28, 29 र 30 वर्षबाट नै यो वयस्क उमेरमा लक्षणहरू देखिने गर्दछन्। मोटा मानिसहरूलाई पत्थरी बनिने सम्भावना धेरै मात्रामा हुन्छ। महिलामा भन्दा पनि पुरुषमा बढी देखिन्छ यो पत्थरीको रोग। दर्शकवृन्द, मधुमेहका रोगीहरूलाई किडनीमा स्टोन बन्ने धेरै सम्भावना हुन्छ। रक्तचापको बिरामीले पनि प्रेसर सन्तुलनमा राख्नुपर्छ, किनभने प्रेसरले किडनीलाई असर गर्दछ। पत्थरी अहिलेको समयमा सामान्य रोग भइसकेको छ, तर दर्शकवृन्द, गलत खानपानको माध्यमबाट पत्थरी हुने गर्छ। पानीको कमी, धेरै मसलायुक्त खाना, विषादी मिश्रित तरकारी, मसलाको स्वाद, रङ बनाउन प्रयोग गरिने रसायन, रातो मासुको अधिक सेवन, मदिराको उच्च प्रयोग, सोडाजन्य पेय पदार्थहरू, अत्याधिक प्रोटिन, अन्डायुक्त धेरै खाना, धेरै गुलियो पदार्थ, चिनीयुक्त चर्को नुन खानाले किडनीमा स्टोन हुने सम्भावना धेरै मात्रामा रहन्छ। दर्शकवृन्द, बजारमा पाइने रेडिमेड खानाहरू पनि हामीले खान हुँदैन। यदि रेडिमेड खाना खाइयो भने हाम्रो किडनीमा पनि असर पर्न थाल्छ। पर्याप्त मात्रामा शुद्ध पानी दिनभरि थोरै थोरै गर्दै पिउनुपर्ने हुन्छ। दर्शकवृन्द, अब कुरा गरौँ पत्थरी भइसकेकालाई के गर्ने भनेर। दर्शकवृन्द, पत्थरिया हुँदा पेटको पछाडिपट्टिको साइडमा कोखाको छेउमा अत्याधिक दुख्ने गर्छ र पिसाबको मात्रा पनि कम हुन थाल्छ। पानीको कमीको कारण जहिले रातो पिसाब लाग्छ। कसैलाई पिसाब पोल्ने वा पिसाब गर्दा दुख्ने गर्छ। यदि यस्तो समस्या निरन्तर रूपमा भइराख्यो भने तपाईँले डाक्टरकोमा गएर भिडियो एक्सरे गराउनु पर्ने हुन्छ। कति एमएमको स्टोन छ त्यही अनुसार यसको उपचार गर्नुपर्ने हुन्छ। 3-4 mmसम्मको स्टोन छ भने आयुर्वेदिक औषधि खाएर, घरायसी औषधि खाएर पनि यसलाई फुटाउन सक्नुहुन्छ। तर पिसाबबाट रगत जान थाल्छ, ठुलो साइजको छ भने फुटाएर निकाल्नुपर्ने पनि हुनसक्छ। पत्थरीको मुख्य औषधि नै शुद्ध पानी हो।
पानी सकेसम्म धेरै पिइरहनु पर्छ। दर्शकवृन्द, धेरै जसो मानिसहरूले ढाड दुखेर सहन नसकेपछि जचाउन जाँदा मात्रै थाहा पाउँदछन्, तर यसलाई बेलैमा थाहा पाउन सके एकदमै राम्रो हुन्छ। दर्शकवृन्द, पथरिया हुँदा के नखाने भन्ने विषयमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि हामीले पथरीलाई ध्यान दिएनौँ भने यो अझै बढ्न सक्छ वा फेरि पनि दोहोरिएर पथरी बनिन सक्छ। पथरी फुटाइयो, अपरेसन गरियो, अब पथरी हुँदैन भनेर हेलचक्राई गरियो, जे पायो त्यही खान थालियो भने फेरि पथरी बनिन थाल्छ। एकपटक पथरी भएपछि फेरि हुने सम्भावना धेरै मात्रामा हुन्छ। पथरी भएका बिरामीहरूले नखाने चिजहरूमा मुख्यतया पालकको साग, बिट, कालो चिया, कोका कोला, चकलेट, टमाटर, रातो मासुहरू खान हुँदैन। यी खानाहरूमा अक्जालेट धेरै मात्रामा पाइन्छ। अक्जालेटको मात्रा धेरै हुने बित्तिकै पथरी हुन थाल्छ। अक्जालेटले क्याल्सियम कलेक्ट गरेर राख्ने हुँदा पिसाबबाट जान दिँदैन र यसबाट बनेका स्टोनहरू क्याल्सियम अक्जालेट स्टोन हुन जान्छ। टमाटरको बिउ निकालेर टमाटर थोरै मात्रामा खान सकिन्छ। सोडियमको मात्रा उच्च भएको खाना खान हुँदैन। सोडियम भनेको नुन हो। त्यसै गरी भटमास, अन्डामा उच्च प्रोटिन पाइन्छ। प्रोटिन धेरै हुने खाना खान हुँदैन। त्यसै गरी समुद्री खाना, सी फुड्स, माछा मासुहरूमा उच्च मात्रामा प्युरिनको मात्रा पाइने भएकाले युरिक एसिडको समस्यालाई अझै साह्रो पार्ने हुँदा किडनीमा असर गर्छ र स्टोनको मात्रा बढाउँदछ। त्यस्तै उच्च प्युरिन भएको पेय पदार्थ बियर रक्सी पनि हो। यदि यी खानाबाट हामी बच्न सक्यौँ भने पथरियालाई पानीको माध्यमबाट फुटाएर निकाल्न पनि सकिन्छ। दर्शकवृन्द, के खाने त पथरी हुँदा भन्ने विषयमा पनि तपाईँले जानकारी लिन जरुरी हुन्छ। सबैभन्दा पहिला शुद्ध पानी दिनको 4-5 लिटरसम्म पिउनु पर्दछ। कालो कफीको सेवन गर्दा पथरी हुनेहरूलाई फाइदा पुर्याउँदछ, किनभने कालो कफीले पिसाब लगाइरहन्छ। कफी ड्युरेटिक्स गुण भएको एक चिज हो। जौलाई जमरा बनाएर उमार्नुहोस् र नियमित जौको जमराको जुस पिउनुहोस्। पानी धेरै पिएर पनि पिसाब गर्ने बेलामा बेसरी उफ्रिने गरेमा पिसाब नलीमा अड्किएका साना तिना ढुङ्गाहरूका कणहरूलाई पनि भित्रको पिसाबबाट बाहिर निस्कनका लागि मद्दत गर्दछ। पिसाब गर्दा पिसाबको बहावलाई रोक्दै छोड्दै गर्दै गर्नुपर्छ। यसो गर्दा बल पर्छ र पिसाब नलीमा भएका ढुङ्गाहरू पनि बाहिर निस्कनका लागि सहयोग गर्दछ। कालो गहतको दाल 2-3 महिनासम्म नियमित बिहान दिउँसो बेलुका खाने गर्नुपर्छ। यसलाई बेलुका पानीमा सफा गरेर भिजाएर बिहानको खाली पेटमा त्यही गहतको पानी पिउनुपर्छ र गहतलाई उसिनेर त्यसलाई नस्ताको रूपमा नियमित सेवन गर्नुपर्छ। दुधको आइटमहरू दही, मोही, चिजहरू जस्ता खाने गर्नुपर्छ। त्यस्तै फ्रेस कागती पानी, सुन्तला खाने गर्नुपर्छ। त्यसमा भएको साइट्रिक एसिडले पिसाबमा पिएच लेभल मात्रालाई बढाउँदछ र स्टोन फुटाउनको लागि मद्दत गर्दछ। घन्टी फुलको चूर्ण बनाएर पनि पानीसँग नियमित सेवन गरे एकदमै राम्रो हुँदछ। त्यस्तै हाम्रो गाउँघरमा हुने पत्थर चत्ताको 2-3 वटा पातलाई पनि दैनिक बिहान चपाएर पिसेर वा जसरी भए पनि नियमित खाने गर्नाले बनिएको पत्थरी फुट्न थाल्छ, साथै पिसाब सम्बन्धी समस्याको पनि समाधान हुँदछ। शुद्ध पानी एकदमै धेरै पिउनुहोस्। यसले पत्थरीलाई हत्तपत्त बनिन दिँदैन। पानीको कमी हुनु नै पत्थरी बनिनु हो। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, राम्रो लागे सेयर गर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै स्वास्थ्यसँग सम्बन्धित भिडियोहरू लिएर आउने नै छौँ। तपाईँको दिन शुभ रहोस्। फेरि भेटौँला। नमस्ते। जय नेपाल।